नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। संसद विघटनको विषयलाई लिएर सर्वोच्च अदालतमा बहस जारी भइरहँदा देशव्यापी रूपमा आन्दोलन र आफ्नो पक्षमा तर्क वितर्कहरू भइराखेका छन्। अधिवक्ताहरूले, कानुनका ज्ञाताहरूले, कानुनका व्याख्याताहरूले संविधानका धारा पल्टाएर आफूलाई लागेको विषय व्याख्या गरिरहेका छन् र संविधानका धारा स्मरण गराइराखेका छन्। धारामा उपधारामा के छ भन्ने कुरा भनिराखेको अवस्थामा यसलाई असंवैधानिक भन्नेहरूको संख्या ठूलो छ। त्यसकारणले यसको विरुद्धमा, संसद विघटनको विरुद्धमा देशव्यापी रूपमा नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र प्रचण्ड नेपाल नेतृत्वको नेकपा आन्दोलनरत छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक निर्णय भनेर भनिसक्नु भएको छ। यसको बारेमा विशेषतः केन्द्रित रहेर आज हामी देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। संविधान सभाका सदस्य समेत रहनुभएका अधिवक्ता रेवती रमण भण्डारी आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। धेरै जसोले संविधानका धारा पल्टाएर संसद विघटन संविधानको मर्म विपरीत छ, संविधानका धारामा छैन, त्यो अनुसार भयो भनेर भनिराखेका बेलामा यहाँले संसद विघटन संविधान सम्बद्ध नै छ भनेर भनिराख्नु भएको छ। यहाँले मात्रै संविधानको कुन धारा देख्नु भएको छ? जसले संविधानमा धारा छैन, प्रधानमन्त्रीले धारा चाहिँ नटेकिकन संसद प्रतिनिधि सभा विघटन गर्यो भन्ने तर्क गरिनु भएको छ। उहाँहरूमा 47 सालको संविधानको ह्याङ हो। त्यस्तै ठ्याक्कै त्यस्तै धारा कहाँ छ त भन्ने ह्याङ हो त्यो। नत्र भने संविधान हामीले अपनाउने प्रणाली कुन हो भन्ने कुराको एउटा ठुलो महत्त्व हुन्छ। हामीले संविधानको धारा 74ले प्रष्ट के व्यवस्था गरेको छ भने शासकीय स्वरूप भनेर के लेखिएको छ त्यहाँ भन्दा नेपाल चाहिँ बहुदलीय प्रतिस्पर्धामा आधारित लोकतान्त्रिक संसदीय प्रणाली हामीले अपनाएको व्यवस्था हो। जहाँ संसदीय प्रणाली हुन्छ त्यसका केही आधारभूत मान्यता र सिद्धान्त हुन्छ। त्यो सिद्धान्त मध्ये नै पनि स्वाभाविक ढङ्गले एउटा जनताबाट जनादेश प्राप्त मुलुकको कार्यकारी प्रमुख जसको प्रधानमन्त्री हो, जसले मैले शासन सञ्चालन गर्न मलाई अप्ठ्यारो भयो, मैले सकिनँ र मैले छोडेर पछि पनि सहजताका साथ अर्को सरकार बन्ने र त्यो सरकारले विश्वासको मत प्राप्त गर्ने प्रतिनिधि सभाभित्र गणित पनि त्यो देखिन्न भने त्यो अवस्थामा प्रतिनिधि सभाको विघटन स्वाभाविक ढङ्गले संवैधानिक मान्यता र संसदीय प्रणालीका आधारभूत सिद्धान्त बमोजिम स्वाभाविक ढङ्गले त्यो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हो। 2 र अर्को कुरा के छ, के बुझ्नुपर्छ भने कहिलेकाहीँ यस्ता सिद्धान्तहरूलाई, मान्यताहरूलाई संविधानका धाराले कहिलेकाहीँ नियन्त्रण गरेको हुन्छ। जस्तो हाम्रै यही संविधानमा पनि महिना दिनमा अविश्वासको प्रस्ताव राख्न पाइन्थ्यो पहिला, त्यो नलेखिदिएको भए। तर संविधानमा हामीले के लेख्यौँ, व्यवस्था के गर्यौँ भन्दाखेरि कि 2 वर्षमा जस्तोसुकै परिस्थितिमा पनि प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव राख्न नपाइने, त्यो फेल भयो भने अर्को 1 वर्षमा राख्न नपाइने, अन्तिम वर्षमा राख्न नपाइने भने नियन्त्रण गरियो, त्यसलाई रोकियो। एउटा त्यसलाई पूर्णत बन्देज गरिएन तर रोकियो। तर संविधानको धारा 76 को उपधारा 7 मा प्रतिनिधि सभा विघटनको व्यवस्था छ। त्योसँग जोडेर धारा 85 ले के भन्छ, यो संविधान बमोजिम प्रतिनिधि सभाको कार्यकाल अगावै विघटन भएमा बाहेक 5 वर्ष हुनेछ भनेर अगावै विघटनको बाटो पनि त्यसले चाहिँ दिएको छ। तर अगावै विघटन प्रधानमन्त्रीले टेक्नु भएको धारा के हो त्यो भन्दै धारा नै नगरिकन राष्ट्रपति समक्ष अध्यादेश पठाउनु भयो भन्ने कुरा छ। मैले प्रस्ताव संसद विघटन मेरो शोध गरेर त्यसमा धारै चाहिँदैन। संविधानको धारा प्रयोग गरेर जे पनि गर्न मिल्छ, जे पनि हुँदैन। मैले भने संसदीय प्रणालीको आधारभूत मान्यता हो र त्यो मान्यतालाई धारा 7 ले संसद विघटन हुन सक्ने बाटो खोलेको छ। धारा 85 ले अगावै पनि विघटन हुन्छ भन्ने कुराको बाटो खोलिदिएको छ। त्यो खोलेको हुन्छ प्रधानमन्त्रीको विशेष अधिकार छ, कार्यकारी अधिकार छ। कार्यकारी अधिकार, म कार्यकारी अधिकार प्राप्त व्यक्तिले म चाहिँ जनादेश नयाँ ताजा जनादेशमा जान्छु, मैले अब बाँकी सरकार चलाउन उपयुक्त छैन, अनुकूल छैन भनेर भन्छ र सोच्छ र त्यो परिस्थितिमा पुग्छ भने
र धारा 85 ले अगावै विघटन हुन सक्छ है। पुरै 5 वर्ष जस्तो एउटा उदाहरण भनौँ, स्थानीय तहलाई त पुरै 5 वर्ष भनिएको छ नि। कि त हो संविधानले संसदको प्रतिनिधि सभाको विघटनको कुनै ठाउँ नराख्ने हो भने स्थानीय तहको जस्तो लेखिदिनु पऱ्यो नि त, सिधा 5 वर्ष हुनेछ। त्यसमा अनि पनि छैन, तर पनि छैन, अगावै। तर प्रक्रियामा त प्रवेश गर्नु पर्ला। यहाँले भन्नुभएको धारा 76 को 6 सम्म जाँदाखेरि प्रक्रियागत रूपमा गयो भने संसद विघटन गर्न सकिन्छ भन्ने कुरा स्पष्ट छ। तर प्रक्रिया अपनाउन हुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ यहाँले अपनाउनु नहुने कुरा पनि ठीक भन्न सक्नुहुन्छ। एउटा मात्रै क्लज के हो भन्दा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्दैन भने चाहिँ अनिवार्य नै त्यो चाहिँ भइहाल्यो। त्यसमा विश्वासको मत लिँदा के हुन्थ्यो त? विश्वास मत हाम्रो अविश्वासको प्रस्ताव त आखिर त्यही दिन दर्ता भएकै त थियो। अविश्वासको प्रस्ताव त संसद विघटन भएपछि दर्ता भयो, विघटन पछाडि आएको, अगाडि आएको होइन। दोस्रो कुरो, संसदीय प्रणालीमा यो स्थानीय तह होइन, यो स्थानीय तह होइन, यो प्रतिनिधि सभा केन्द्रीय सङ्घीय संसद भनेको त्यहाँ अलरेडी दलहरूको सङ्ख्या अनुसार दलहरूका कार्यालय छन्। दलको चाहिँ प्रतिनिधि सभाभित्र सिटहरू छन्। अलरेडी छ कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको 64% छ, काङ्ग्रेसको यतिजना छ, जसपाको यतिजना छ, स्वतन्त्र यतिजना, अलरेडी गणित थाहा छ। गणित थाहा छ 64% दल संसद सांसदहरूले नेता छानेको प्रधानमन्त्रीले अनि के को विश्वासको मत लिइरहनु पर्यो? विश्वासको मत त छँदैछ अलरेडी। त्यो संविधानले दिएको प्रक्रिया हो नि। यहाँ त अधिवक्ता हुनुहुन्छ, यहाँ यो विषयमा राम्रोसँग जानकार हुनुहुन्छ। म कुरा त्यसलाई फेरि प्रश्न गरौँ। हो कस्तो अवस्थामा भने संसदमै लेखे, हामीले संविधानमै लेखेका छौँ त। दल जुन दलको बहुमत थियो त्यो दल विभाजन भयो, त्यो अवस्थामा विश्वासको मत लिनुपर्छ। किन उसँग अब बहुमत छ कि छैन भनेको साबित गर्नु पर्यो, किन दल टुटिसक्यो। दोस्रो, 2 दलको संयुक्त सरकार थियो, एक दल त्योबाट बाहिरियो, ऊ अल्पमतमा पर्यो। स्वतः परेपछि विश्वासको मत लिनु पर्ने परिस्थिति बाध्य भयो। विश्वासमा त्यो अवस्था लिने हो जहाँ त्यो प्रधानमन्त्रीसँग बहुमत छ कि छैन भन्ने कुराको स्पष्ट हुनुपर्ने परिस्थिति सृजना भयो भने अहिले परिस्थिति सृजना नै भएकै थिएन कि 64% सांसदहरूको संसद दल छ नेकपाको, नेपाल कम्युनिस्ट पार्टीको, त्यसले छानेको नेता प्रधानमन्त्री छ। अनि उसले के का लागि विश्वासको मत लिनु पर्यो? कुरा विश्वासको मत होइन। 64% सांसदको मत भएकै कारणले संसद विघटन गर्नुभयो प्रधानमन्त्रीज्यूले? त्यसरी होइन, 64% भित्र किन प्रधानमन्त्री हुनका लागि प्रधानमन्त्री होइन, सरकारका लागि सरकार होइन। सरकार भइदिनु नै अन्तिम सत्य पनि निर्णायक कुरा त्यो होइन। सरकार हुनु पर्यो, त्यो सरकारले काम डेलिभरी गर्न पनि सक्नु पर्यो, त्यो सरकार अगाडि हिँड्न पनि सक्नु पर्यो, त्यो सरकारले राज्य सञ्चालन गर्ने आफ्नो क्षमता पनि राख्नु पर्यो, सरकार भइदिनु पर्यो, सरकार चाहिँ जसरी पनि टिकिदिनु पर्यो। यो कुन दुनियाँको सिद्धान्त हो? सरकार टिकिदिएपछि चाहिँ लोकतन्त्र पनि बलियो हुने, जसो तसो सरकार टिकी मात्रै रह्यो भने पनि संविधानको चाहिँ के भनेदेखि रक्षा पनि हुने, त्यो चाहिँ प्रतिगमन नहुने। एक खालको राज्य सञ्चालनको प्रक्रियामा त्यो त अर्को प्रतिगमन हो। फेरि सरकार छ, बहुमत छ, तर त्यसले डेलिभरी दिन सक्ने अवस्था छैन, त्यसले शासन सञ्चालन गर्ने कुरामा सजिलैसँग अगाडि जान सक्दैन। त्यही 64% खिचुलो छ, त्यही 64% भित्र अनावश्यक हडाएको छ, त्यही 64% सरकारको निम्ति बाधक छ, त्यही 64% भित्र सरकारका हातखुट्टा बाँध्ने भनेको कसरी त कोसिस हुन्छन् भने सरकारमा भइरहनु, सरकारमा बसिरहनु, सरकारमा टिकिरहनु भन्ने त अर्को लाचारी पर्यो। त्यो लाचारी यहाँको कुरा सुन्ने हो भने त संसद पुनर्स्थापना हुँदैन भन्ने कुरा बलियो कसरी देखाउँछ। कसरी संसद पुनर्स्थापना भयो भने मन्जुजी तपाईँलाई म एउटा तपाईँलाई पहिलोचोटि यो कुरा चाहिँ अरू मिडियामा भनेको छैन, तपाईँलाई भन्छु, नेपाल राष्ट्रमा दुर्भाग्य सुरु हुन्छ। किन? कुन अर्थमा? के अभ्यास? संसद पुनर्स्थापना हुनुपर्छ भनेर यतिका दलले आन्दोलित छन्, सडक तातिराखेको अवस्था छ, यहाँ ठोकुवा गर्नुहुन्छ संसद पुनर्स्थापना भयो भने मुलुक सङ्कटमा जान्छ। एउटा उदाहरण भन्छु, 2051 सालमा बनेको मनमोहन अधिकारीको सरकारलाई ले गरेको संसद विघटनको सिफारिसलाई तत्कालीन सर्वोच्च अदालतले उल्टाइदिएर संसद पुनर्स्थापना गरियो। नेपालको इतिहासमा राजनीतिक दुर्दशा त्यहीँबाट सुरु भयो।
त्यसपछि के भयो, 6 महिनामा प्रधानमन्त्री सरकार फेरिन थाले। त्यसपछि चाहिँ के भनेदेखि माओवादी जनयुद्धको प्रारम्भ त्यही बेला सुरु भयो, त्यही संसदभित्र खिचौला त्यहीले गर्दा माओवादी युद्धलाई चाहिँ त्यसले अझ मलजल गर्ने काम गर्यो। राजाले जो महत्त्वाकांक्षी चाहिँ के भने शासक सबै विषय 52 सालमा संसद विघटनको प्रस्तावसँग जोडेर हेर्न ठिक हो अब अहिले होइन हुँदैन। म अहिले यो नयाँ सन्दर्भ भन्छु। अब के भने म जुन इगो देखिरहेको छु, संसद पुनर्स्थापना हुने जुन परिस्थिति र नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जुन अवस्था छ त्यसले के देखिन्छ, राष्ट्रपतिमाथि महाभियोग सम्भावित कुरा है, राष्ट्रपति निलम्बन, त्यसपछि सभामुखमाथि महाभियोग, सभामुख निलम्बन, अब हुन सम्भावित वा सर्वोच्च अदालतका न्यायाधीश प्रधान न्यायाधीशमाथि पनि हुन सक्ने हो कि। र दोस्रो तेस्रो कुरा भन्छ संवैधानिक अर्को जटिलता आउँदैछ। यहाँले प्रधानमन्त्री राष्ट्रपति सभामुखको पद जोगाउने कुरालाई तर्क गर्नुभएको छ, तर यससँग असन्तुष्ट असंवैधानिक भनेर आन्दोलित पक्षले मुलुक नै सङ्कटमा पर्यो, मुलुक नै अँध्यारो सुरुङमा पर्यो, मुलुकलाई नै व्यवस्थालाई नै चुनौती गर्ने प्रधानमन्त्रीको निर्णयका विरुद्ध जुनसुकै प्रकारको पनि भेज नन भेज जुन पनि आन्दोलन गर्छ सक्नु भएको छ नि। ठिक छ, आन्दोलन गर्छु भन्नेहरूले आन्दोलन गर्ने अधिकार संविधानले हाम्रो लोकतन्त्रले दिन्छ। उहाँहरूले देखेको सङ्कट झुटा हो। अनि उहाँहरू त खालि एउटै मात्रै देख्नु, केपीले संसद विघटन गर्यो हामीले मान्नुपर्ने इगो हो। यो कुनै लोकतन्त्र सङ्कटमा पर्दैन। के हुन्छ, चुनाव हुन्छ, नयाँ चाहिँ के भने यो पार्लियामेन्ट, म त के भन्छु पार्लियामेन्टको अनुभवको हिसाबले, पार्लियामेन्ट मैले बुझेको हिसाबले त अरूले पनि भन्नुपर्थ्यो विघटन गर भन्नुपर्थ्यो। जुन पार्लियामेन्टमा दुई महत्त्वपूर्ण संसदीय व्यवस्थाप्रति विघटन गर अर्को बनाउने निर्वाचितले चुनावमा पैसा खर्च गरेर आउने फेरि विघटन गर भनेर वकालत गर्दै हिँड्ने, हरेक पछाडिको पार्लियामेन्टको क्षमता पनि हेर्नुपर्छ। हाम्रो पार्लियामेन्टको क्षमता हामीले देखेका छौँ नि। 2.5 वर्ष भयो निजामती सेवा ऐनको संशोधन विधेयक राज्य व्यवस्था समितिले पास हुन सकेन आजसम्म, जसका कारण प्रदेश सरकार स्थानीय तहको सरकार कर्मचारी प्रशासन आज अस्तव्यस्त छ। एउटा मात्रै उदाहरण भने त्यो अर्को बोर्ड विभाजन सम्बन्धी विधेयक हेर्नुहोस् त, अहिलेसम्म पास हुन सकेन। एक त हाम्रो पार्लियामेन्टको यो हालत, दोस्रो बहुमत छ दलभित्र, बहुमतभित्रको यो अराजकता। अनि यो परिस्थितिमा ताजा जनादेशका निम्ति जनतासँग भोट माग्न जान्छ। कुरा यति मात्रै होइन, राजनीतिक कुरा भयो। प्रधानमन्त्रीले संविधान सम्बद्ध छैन भन्ने बुझेरै राजनीतिक निर्णय हो भन्ने राख्नु भयो। अनि राजनीतिक निर्णय त हो नि, राजनीतिक निर्णय धारा 85 ले के छ भने यो 5 वर्ष कम्प्लिटली 5 वर्ष हुनेछ भनेर लेखेन नि त। 5 वर्ष कार्यकाल 5 वर्षको हुनेछ भनेर लेखेको भए संसद विघटनलाई त्यसले रोकेको हुन्थ्यो, मध्यावधि निर्वाचनले रोकेको। मन लाग्यो संसद विघटन गर्ने भन्ने पनि हो। यहाँले भन्नुभयो प्रचण्डलाई प्रधानमन्त्री ओलीले गरेको संसद विघटन किन मान्ने भन्ने इगो छ, अरू केही आपत्ति होइन भन्नुभयो। प्रधानमन्त्रीलाई पनि इगो होला नि, मैले गरेको संसद विघटन कसरी पुनर्स्थापना हुन्छ त भन्ने इगो त यहाँहरूमा पनि होला नि। इगो त मानवीय कुरो, इगो त सबैको हुन्छ नै, कसरी हुन्छ भने इगो राख्नु स्वाभाविक हो। तर अदालतको विचाराधीन विषयमा अनि राजनीतिक इगोले लिएर मुलुकलाई अनिर्णयको अनिर्णय कसले हो? अनिर्णय बनाउने त जसले संसद विघटन पुनर्स्थापना गरी पाऊँ भन्नुहुन्छ नि, अनिर्णयको बन्दी त्यसमै सुरु हुन्छ। अहिले त सोझो बाटो छ, वैशाख 17 27 निर्वाचन गरौँ, नयाँ ताजा देशबाट नयाँ प्रतिनिधि सभा गठन हुन्छ, नयाँ सरकार बन्छ, त्यसले आफ्नो नयाँ ढङ्गले चाहिँ अगाडि बढ्छ। के बिग्रिया छ? बिग्रियो के र? लोकतन्त्र कहाँबाट? नयाँ सरकारलाई पनि त संसद विघटन गर्न मन लाग्ला। संविधानले 5 वर्ष नै चलाऊ भने त्यो बेला पनि छैन। नजिर त अहिलेको बस्ला, निर्णय लिन सजिलो होला अदालतलाई। एउटा कुरा भन्नु, सरकारले प्रधानमन्त्रीले संसद विघटन गर्ने त्यो खेलाचीको कुरा, खेलवाडको कुरा, उसलाई मन लागिहाल्ने कुरा होइन। खेलवाड भयो कि भन्ने डर हो जनतामा, त्यही खेलवाड भविष्यमा बनाउने नजिर बस्ला कि भन्ने डर। मुलुकमा एक दिन प्रधानमन्त्री हुन पाए हुन्थ्यो भनेर मान्छेलाई कत्रो हुन्छ। 5 वर्ष प्रधानमन्त्री हुन पाउने आफ्नो चाहिँ जुन सुविधा हो, जुन अधिकार हो, त्यो मान्छेले त्यसै प्रतिसभा विघटन गरेर आफ्नो पदलाई चाहिँ पत्याग गर्न त्यसै तयार हुन्छ। प्रतिसभा विघटन हुनु र नयाँ चुनावमा जानु भनेको प्रधानमन्त्रीले त पदका लागि नै पद जोगाउन नै संसद विघटन गरे भन्ने कुरा तपाईले उहाँले कम्प्रोमाइज गर्नुभयो त भन्ने तरिकाले व्याख्या गर्दै हुनुहुन्छ। केपी शर्मा ओलीको पद कसरी जोगिन्छ भने
केही महिना भए पनि जोगिएला केही महिनाको निर्वाचन हुँदासम्म 5 वर्षको लागि चाहिँ के अरे म्यान्डेट प्राप्तलाई केही महिनाको कुनै अर्थ त्यत्रो ठुलो अर्थ हुन्छ र? 5 वर्षको लागि बहुमत प्राप्त संसद दलको नेताले प्रधानमन्त्री भएको मान्छे 5 वर्षको लागिले 3 वर्षमै संसद विघटन गर्ने पर्ने बाध्यात्मक परिस्थिति नआइकन हल्कै ढङ्गले मन लागु गरिलाउँ भनेर कुनै चाहिँ गाँजा खाएको बेलामा गरे जस्तो विषय होइन यो एउटा शक्तिशाली प्रधानमन्त्रीले गर्न सक्ने कुरा हो यो। जसले पाए त्यसले त गर्न सक्दैन नि। किनभने भनेपछि निर्वाचन हुन्छ, निर्वाचनपछि प्रधानमन्त्री निर्वाचित हुनुहुन्छ जो पनि, अनि फेरि शक्तिशाली बन्नुहुन्छ, फेरि संसद विघटन हुन्छ, फेरि निर्वाचन हुन्छ, अहिलेको नजिर बस्छ, मुलुक अगाडि बढ्छ भन्ने हो। अनि मूल यसो छ, इतिहासका सबै घटना जस्ता जस्तै दोहोरिँदैन नि। आज संसद विघटन हुने परिस्थिति भयो, भोलि यही परिस्थिति सधैँ जस्ता त इतिहासका घटनाक्रमहरू जुन घटना हिजो घट्यो ठ्याक्कै त्यही घटना जुन शासन व्यवस्थाका लागि हामीले 70 वर्ष लडाइँ लड्यौँ, जुन शासन व्यवस्थालाई मजबुत गर्न 65 वर्ष पर्खेर संविधान सभाबाट संविधान जारी भयो, नेपाली जनताका प्रतिनिधिले लेखेको संविधान, त्यसको मस्यौदामा यहाँ प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो, प्रभावकारी भूमिका खेल्नु भएको थियो। आज त्यसलाई उछिनेर आफै व्यक्तिगत निर्णय लिन मिल्छ? यति हो प्रश्न। व्यक्तिगत निर्णय नै होइन, यो राज्यको निर्णय हो, सरकारको निर्णय भनेको राज्यको निर्णय हो। उहाँले आफ्नो लिखित जवाफमा यो निर्णयमा नेपाली जनता र नेपाल राष्ट्रको के भलो भयो त? अनि के को भलो भयो? भलै भयो। जनताले फेरि के अरे लोकतान्त्रिक चाहिँ के जनतासँग जम्मा एउटै अधिकार छ कि आवधिक निर्वाचन भोट हाल्ने, मतदान गर्ने र आफूले मत दिएर निर्वाचित गरेको प्रतिनिधि मार्फत शासन सञ्चालन गर्ने हाम्रो शासन प्रणाली होइन। 5 वर्षमा हाल्नु पर्थ्यो, अथवा अब हुँदा 6 महिना झन्नै करिब 5 वर्षमा चाहिँ निर्वाचन हुन्थ्यो भने 1.5 वर्ष अगाडि भयो। कुरा यति मात्रै फरक होइन, 1.5 वर्ष अगाडि भयो। अमेरिकामा 4 वर्षमा राष्ट्रपतिको निर्वाचन हुन्छ, कार्यकारी प्रमुख राष्ट्रपति निर्वाचन हुन्छ। काहीँ चाहिँ के भने हामीले देखेका छौँ, जापान जस्तो समृद्ध विकसित मुलुकमा पटक मध्यावधि चुनाव इतिहासमा भयो त। जापान पछाडि सर्यो, जापानको लोकतन्त्र कमजोर भयो। भारतमा पनि यही 10 वर्ष यता, खास गरी यो चाहिँ के भने पीवी नरसिंह रावको दोस्रो कार्यकाल पछाडि यो 15 वर्ष भन्दा अगाडि 14 दिनमा पनि संसद विघटन भएर फेरि चुनाव भएको छ। भारतको लोकतन्त्र कमजोर भयो, भारतको प्रजातन्त्र प्रतिगमन भयो। भारतको तरक्की देख्नु भएको छ, कहाँबाट कहाँ पुगिसक्यो। ठिक छ, हामी पनि पुग्दैछौँ। हाम्रो अवस्था हेर्नु भएको छ, 90% आयात गरेर बाँच्नु पर्ने अवस्थामा छौँ हामी पनि क्रमशः गर्दैछौँ। विश्वमा हाम्रो प्रतिस्पर्धा कहाँ छ, कुन राष्ट्रसँग छ? यहाँको समस्या भनेको चाहिँ के भनेदेखि एकपल्ट 5 वर्ष हुनुपर्ने चुनाव 3.5 वर्षमा भयो। यही अमेरिकामा 100 वर्ष 200 वर्षसम्म एकै संविधानले काम गरिराखेको छ, त्यहाँ संविधान परिवर्तन हुन सकेन, बेलायत बिना संविधान चलिराखेको छ। अनि हामीले सरकार बनाउने, संविधान बनाउने 47 सालको अहिलेसम्मका 7वटै संविधान उत्कृष्ट, तर जनताले सेवा सुविधा नपाउने, संविधानको कार्यान्वयनमा जनता नपर्ने। अनि एउटा कुरा त मन्जुजी, संसारका धेरै देशहरूमा 5-5 वर्षमा चुनाव हुन्छ। अमेरिका त 4 वर्षमा हुन्छ नि त। 100 वर्षमा त्यहाँ कति के अरे 25 चोटि हुने भयो, अन्त त 20 चोटि मात्रै हुने भयो नि त। अनि 25-20 चोटि चुनाव हुने चाहिँ देशहरू चाहिँ सारा समृद्ध छन्। अमेरिका 25 चोटि बढी हुने चाहिँ अलिक कमजोर छ। अनि त्यसकारणले व्यक्तिको नेतृत्व र राष्ट्र निर्माणका लागि लगाव त हुनु पर्यो नि। ठिक छ, त्यो हुनुपर्छ। त्यो धारा पल्टाएर संसद विघटन, त्यसका लागि केपी ओली मात्रै जिम्मेवार होइन नि त। केपी ओलीलाई यो परिस्थितिमा धकेल्ने नेताहरूले जिम्मेवारी लिनु पर्दैन यसको। केपी ओलीलाई के रहर हो यो? उहाँले भन्नुभएको छ र परिस्थिति पनि त्यही देखिँदैछ। कस्तो शानका साथ सम्मानीय सभामुख के भन्नुहुन्छ, म संवैधानिक परिषदको बैठकमा गइनँ। पत्र फिर्ता गरिदिनु भयो, सिफारिस पत्र। त्यो त अलग अहिले अर्को विषय हो, अस्तिको विषय। प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष हुन्छ। ढिला खबर भयो भन्नुभएको छ अग्निप्रसाद सापकोटाले। ढिला खबर भयो भने त भन्नु पर्यो, गर त्यो एजेन्डा, मलाई खबर भएन, एजेन्डाको बारेमा मलाई जानकारी छैन, आज बैठक स्थगित गरौँ भन्नु पर्यो। टाइममै खबर गर्नु पर्दथ्यो नि। टाइममा खबर भएन भने तर टाइम विषय प्रसङ्ग मोडियो। यहाँ अधिवक्ता हुनुहुन्छ,
पूर्व प्रधान न्यायाधीश जो यो मुलुकको न्यायालयको नेतृत्व गरिसक्नु भएको 4 जना व्यक्ति हुनुहुन्थ्यो, संयुक्त वक्तव्य निकालेर संसद विघटन संविधानको विपरीतमा भयो भन्ने कुरा बाहिर ल्याउनु भयो नि, त्यो गलत हो त? त्यसो अनि यो देशमा कानुन पढेका, संविधान पढेका चाहिँ मान्छेहरू र प्रधान न्यायाधीश भएका मान्छेहरू चाहिँ के, प्रधान न्यायाधीश भएको मान्छेले, एक त म पहिलो कुरा भन्छु यसमा, प्रधान न्यायाधीश भएका मान्छेहरूले, पूर्व प्रधान न्यायाधीशले राज्यको सेवा सुविधा उहाँले प्राप्त गरिरहनु भएको छ अहिले पनि, उहाँले अदालतमा विचाराधीन मुद्दा बोल्नै हुँदैन थियो। यहाँहरूले चाहिँ यसरी बोल्न हुने हामी पूर्व प्रधान न्यायाधीश होइनौँ, न्यायालयभित्रको कुरा होइनौँ। हामी प्रधान न्यायाधीशको चाहिँ पूर्व प्रधान न्यायाधीश सेवा सुविधा हामीले खाएको छैन। हामी नागरिक हो, यसले बोल्न सक्छ। तर उहाँहरू न स्वतन्त्र नागरिक होइन। मुलुकका लागि सङ्कटमा जाँदा ठिक र बेठिक भन्ने स्वतन्त्रता पनि छैन उहाँहरूलाई। हामीले बुझेका छौँ नि। म आदरणीय सुशीला दिदीलाई म भन्न चाहन्छु, तपाईँ उपर 2073 सालमा महाभियोगको संसदमा दर्ता भयो, नेपाली कङ्ग्रेसको तर्फबाट दर्ता भयो। त्यो महाभियोगको प्रस्ताव संसदमा दर्ता भएको महाभियोगको प्रस्तावलाई बदर गर्नका निम्ति पहिला सुशीला दिदी भनिदिनुहोस्, वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा त्यति बेला न्यायाधीश हुनुहुन्थ्यो, त्यो अविश्वासको प्रस्तावको विषयमा उहाँले त्यो अविश्वास प्रस्ताव रद्द खारेज हुने गरी गरिएको चाहिँ के भनेदेखि आदेश ठिक थियो। मलाई पहिला सुशीला दिदी कुनै मिडियाबाट जवाब दिनुहोस्। उहाँले मलाई राम्रो चिन्नुहुन्छ, किन एक समयमा हामी सँगै वकालत गर्थ्यौँ विराटनगरमा। त्यो त्यस कारण एउटा कुरा उहाँ, तर उहाँहरू पूर्व प्रधान न्यायाधीश भन्ने बित्तिकै उहाँहरूले बोलेको कुरा अन्तिम सत्य हुन्छ भन्ने कुरा गलत हो। उहाँहरू मात्रै पूर्व प्रधान न्यायाधीश हुनुहुन्न, पूर्व प्रधान न्यायाधीश अरू पनि जीवितै हुनुहुन्छ। उहाँले किन बोल्नु भएन त? उहाँले किन बोल्नु भएन? म उहाँहरूलाई प्रश्न के सोध्छु भने, यदि संविधानको धारा 76 को उपधारा 5 बमोजिम मात्रै प्रधानमन्त्रीले उपधारा 7 बमोजिम यदि संसद विघटन गर्न पाउने हो भने, संविधानको धारा 85 मा संविधान धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्रीले संसद विघटन गरेको अवस्था बाहेक यो संविधानको कार्यकाल 5 वर्ष हुनेछ भने किटानी लेखेको भयो नि। म दुई हात जोडेर त्यो कुरा चाहिँ के भन्नु, तर किन लेखिएर के नजाने नलेखे होला? यत्रो 308 धाराको संविधानका हजारौँ उपधारा लेख्नेहरूले, मस्यौदा गर्नेहरूले, लेख्नेहरूले, त्यसको तय गर्नेहरूले संसद विघटन उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले धारा 76 को उपधारा 7 बमोजिम संसद विघटन गर्न सक्ने बाहेक यो प्रत्येक प्रतिनिधि सभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ भनेर किटानी त्यो संविधानमा किन नलेखेको? यदि त्यसरी लेखेको भए अग्नि प्रसाद खरेल र सुभाष नेमुवाङ संविधान सभाका अध्यक्षको विगतको भनाइ पनि सुन्नुभयो होला नि। त्यसको जवाब त अग्नि खरेलले हिजो के अरे सर्वोच्च अदालतको बहसकोमा दिइसक्नुभयो। के दिनुभयो भनिदिनुहोस् न। उहाँले भन्नुभयो बहुमत प्राप्त शक्तिशाली प्रधानमन्त्रीले के अरे संसद विघटन गर्न सक्दैन मैले भनेकै होइन नि। अन्य अवस्थाको बारेमा मैले भनिसक्नु। कुन सन्दर्भमा, कुन विषयमा, कसको कुन प्रश्न सन्दर्भ फेरियो, व्यक्ति फेरियो भने त्यो कुरा ठिक हुने, व्यक्ति फेरियो, सन्दर्भ थियो, आस्था विचार मिल्यो भने त्यो कुरा ठिक हुने, यसरी चलिरहेछ मुलुकमा। व्यक्ति फेरिने कुरा एउटा कुरा हो, तर के सन्दर्भ फरक हुन सक्छ। सुभाष नेमुवाङको पनि व्यक्ति परिस्थिति बाध्यता फरक आइलाग्यो। फरक उनले कुन सन्दर्भमा कुन आशयबाट कुन कोणबाट भन्नुभयो। तर उहाँले चाहिँ के भने एउटा संसदीय प्रणालीमा बहुमत प्राप्त के अरे 76 को 1 बमोजिमको प्रधानमन्त्रीले म सरकार चलाउन सक्दिनँ भने कोच्याएर खाए जस्तो बस तैँले सके पनि बस, नसके पनि कुर्सीमा बस, केही काम नगरे पनि प्रधानमन्त्री चाहिँ भइराख भन्न मिल्छ संविधानले? कुन त्यस्तो संविधानको आशय त्यस्तो हुन्छ? संविधान व्याख्याका 9 सिद्धान्त हुन्छ। विघटन भएर राम्रो हुँदैछ के त? मैले एउटा प्रश्न बारम्बार यहाँलाई गरिरहेको छु। यहाँले भने अनुसार त ठिकै छ, नराम्रो हुँदै थियो, संसद विघटन भयो, तर जोगियो के त? होइन, म एउटा कुरा भन्छु तपाईको। ठिक छ, तपाईको प्रश्न सान्दर्भिक। मैले भनेको सरकारले राम्रो काम गर्ने वातावरण बनोस्,
स्मुथली अगाडि जाओस्, दलहरूभित्र द्वन्द्व नहोस्, दलभित्र पनि द्वन्द्व नहोस्, स्मुथली शान्तसँगले व्यवस्थित ढङ्गले एउटा नयाँ उत्साहका साथ, उमङ्गका जोसका साथ 5 वर्ष सरकार चलोस्, फेरि 5 वर्ष चुनाव होस्, राम्रो। त्यो असाध्यै राम्रो मुलुकका लागि। त्यो त यहाँहरूका नेताहरू राम्रो हुनु पर्यो, जनताले राम्रो नेतालाई चुन्नु पर्यो। तर त्यो परिस्थिति भएन भने जबरजस्त सरकार चलाउनु पर्छ, सके पनि सरकार चलाउनु पर्छ, नसके पनि सरकार चलाउनु पर्छ। नसक्नेको नसक्ने त के अरे नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको जुन असाध्य अराजकतापूर्ण द्वन्द्व निम्त्यो, जसले प्रधानमन्त्री सरकार चलाउने अवस्था रहेन। त्यसो भएको कतिपयले भन्छन् प्रधानमन्त्रीले राजीनामा दिएको भए मुलुकले निकास पनि पाउँथ्यो कि भनेर। राजीनामा दिनको लागि त उहाँले चाहिँ के भने किन राजीनामा दियो त दल त एउटै हो नि त, फेरि दल त एउटै हो नि, त्यही दलको अर्को नेताले चाहिँ फेरि के अरे हुन्थ्यो होला प्रधानमन्त्री। समस्या त फेरि पनि त्यही रहन्थ्यो नि, त्यो दलभित्र किचोला द्वन्द्व, एकले अर्कालाई गर्ने कुरा त्यही रहन्थ्यो त। फेरि त्यसले मुलुकलाई के फाइदा दिन्थ्यो त? फेरि मूल कुरा सरकारले राम्रोसँगले पोजिटिभ ढङ्गले अगाडि बढ्न सक्ने वातावरण हुँदा 5 वर्ष सरकार चलेको राम्रो। तर त्यो हुँदैन भने कहिलेकाहीँ त्यो कहिलेकाहीँ होइन, अहिले संसद पुनर्स्थापना भएन भने भविष्यमा यसै नजिरलाई टिकेर सर्वोच्च अदालतले सहजै संसद विघटनलाई सुधार गर्ने सम्भावना प्रशस्त रहन्छ भन्ने चिन्ता छ। मेरो कुरा अहिले मात्रै विघटन भयो भन्ने चिन्ता होइन। सुन्नुहोस्, एउटा कुरा त के छ भने संविधानको धारा 76लाई हामी हेरौँ, हामीले हेरौँ यो पटक दुई पार्टी केपी ओली संविधानको धारा 1 बमोजिम प्रधानमन्त्री पहिला हुनुभएको होइन, 2 बमोजिम हुनुभएको, दुईटा दलले समर्थन गरेर हुनुभएको। तर पछि 2075 साल जेठ 3 गते दुई पार्टीको बिचको एकीकरण गएपछि त्यो रूपान्तरित भएर 1 बमोजिमको प्रधानमन्त्री हुन पुग्नुभयो। एउटा त अवस्था के हो भन्दा सधैँभरि यो के पनि विचार गर्नु, सधैँभरिको सामान्यतया यो पटक हुन गयो, तर सामान्यतया हामीले जुन प्रणाली अपनाएका छौँ, हाम्रो संसदीय प्रणाली जुन अपनाएका छौँ, सामान्यतया एउटै पार्टीको प्रधानमन्त्री सरकार हुँदैन, सामान्यतया हतपति हुँदैन। त्यसो हुँदा हामीले सधैँ दुई दलको संयुक्त सरकारको नै, दुई दलीय संयुक्त पार्टीहरूको सरकार नै हाम्रो शासन प्रणालीको धेरै पटक त्यो अभ्यास हुन्छ। आज मत 2/3 मत सरकार निर्माण गर्ने मत एकै पार्टीले लामो समयसम्म नपाएका कारणले बाध्यतावश दलहरू मिलिजुली सरकार बनाउनु पर्ने अवस्था थियो। भोलि पनि हुन्छ यो। त्यसकारणले स्थिर सरकार होस् भनेर जनताले नेकपालाई 2/3 मत सरकार बनाउनका लागि अरूसँग हात जोड्न नपरोस्। यो भविष्यका कुरा, मैले अहिले भविष्यका कुरा गर्नु पनि मन्जुजी तपाईँले, भविष्यका कुरा के हो भने भविष्यमा त के हो भने यो इतिहासको एउटा यस्तो चाहिँ समय आयो कि दुईटा ठुला पार्टी मिलेको हुनाले 2/3 करिब 2/3 को सरकार बन्यो। भोलि सधैँ त्यो स्थिति हुँदैन। त्यो स्थिति नहुने 2 दल या 3 दल मिलेर सरकार चलाउने बेलामा त्यो एउटा दल एउटातिरबाट चाहिँ के भने म त्यो सरकारलाई छोड्दै भन्ने बित्तिकै त विश्वासको मत लिनुपर्छ सरकार त के छ भने त्यसलाई के त्यसो भए यो अस्थिरता भन्ने? अस्थिरता त संविधानमा हामीले अस्थिरताको त ठाउँहरू छँदैछन्। त्यसै पनि यो भोलिको कुरा नगरौँ न। भोलि त यो मानिलिउँ एमाले र माओवादीको एकता नभएको भए सरकार त अस्थिरै हुन्थ्यो नि। किन कसैको सहारा लिनु पर्थ्यो? केपीले उपेन्द्र यादवजीको पार्टीको लिनु पर्थ्यो, या चाहिँ अर्को चाहिँ राजेन्द्र महतोजीको पार्टीको लिनु पर्थ्यो, या काङ्ग्रेसको पार्टीको सहयोग लिनु पर्थ्यो, या कसैको कसले लिनु पर्थ्यो। त्यो एउटा पार्टी यादव र एकै पार्टीमा हुनुहुन्छ अहिले हुनु, त्यो बेला सुरुमा त हुनुहुन्न थियो नि। राज्यपालले समर्थन दिएको थियो त होइन, त्यही त कसैको हुनु पर्थ्यो। तर त्यो यदि नहुन्थ्यो भने, यदि दुई पार्टी एकीकरण नभएर दुई पार्टीको मिलिजुली सरकार हुनु थियो भने एउटा पार्टीले मैले छोड्दै सरकार भन्ने थियो, विश्वास मत लिनु पर्थ्यो, विश्वास मत नपुग्ने बित्तिकै सरकार ढल्थ्यो। भोलि पनि त्यो परिस्थिति हुन्छ। त्यस कारणले मानिलिउँ इतिहासमा यो नै यस्तै खाले भोलि सधैँभरि 2/3 को सरकार हुन्छ भने त 5 वर्ष पुगेपछि त आखिरी त चुनाव त हुन्थ्यो नि त। भनेपछि त्यसै कारणले 3 वर्षमा चुनाव गर्दा पनि 2.5 वर्षमा चुनाव गर्दा पनि फरक पर्दैन भन्ने हो। होइन, भरसक नहोस्। जनता भनिराखेका छन् निर्वाचनमा सक्यौ खर्च, फेरि निर्वाचनमा खर्च गर्दैछौ, कोभिडको भ्याक्सिन त पाउनु पर्यो कमसे कम। होइन, त्यो खर्च भन्ने कुरा त हेर्नुहोस्, अब खर्च त के भने हामीले खर्च त चुनावै नगर्ने हो भने त खर्चै हुँदैन। त्यसो गर्दा चुनावको लागि खर्च होइन। जहाँ हामी पछि चाहिँ के भने 5 वर्ष पुग्ने बेलामा पनि चुनाव हुन्थ्यो, अब 1 वर्ष पछाडि स्थानीय तहको चुनाव हुन्छ। खर्च त हुन्छ नि चुनाव भनेपछि। खर्चले राज्यको टाट पल्टिँदैन होला।
फेरि अर्को अनि अर्थशास्त्री जनताको लागि काम गर्ने बेला खर्चै हुँदैन त, अरे खर्च त्यो त बाबा पैसै हुँदैन खर्च गर्न। अरे खर्च गर्ने पैसा अब चाहे जति सोचे जति हाम्रो अर्थतन्त्रमा जे चाहे सबैले चाहे जति सोचे जति खर्च नहोला, तर निर्वाचनमा त निर्वाचन त हामी गर्छौँ नि। मानिलिउँ यस्तो अहिले चाहिँ बहस चलाइँदैछ, भविष्यमा कहिले निर्वाचन भन्ने हुँदैन, निर्वाचनको निमित्त खर्चै गर्नु पर्दैन थियो, केपीले संसद विघटन गरे हुनाले खर्च हुने भयो। 1 वर्षपछि 1.5 वर्षपछि त चुनाव त हुन्थ्यो नि त। 1.5 वर्षपछि हुन्थ्यो त, खर्च अहिले हुँदैछ भन्ने चिन्ता हो। अर्को कुरा जस्तो निर्वाचन आयोगको अन्तर्राष्ट्रिय मान्यता मापदण्ड के छ भने खर्चैको मात्र चिन्ता गरेको हो भने अर्को आर्थिक वर्षका निम्ति त खर्च त हुन्थ्यो नि। निश्चित प्रतिशत जनताको मतदानमा सहभागिता भएपछि मात्रै त्यो निर्वाचन सदर हुन्छ भन्ने छ नि मापदण्ड। यहाँ जानकार हुनुहुन्छ होला। अब माधव नेपाल प्रचण्ड समूह निर्वाचनमै जानु भएन भने जानुहुन्छ, त्यो निर्वाचनको अर्थ हुन्छ? त्यो परिकल्पनै नगरौँ, जानुहुन्छ। तपाईले दाबी गरेर जानुहुन्छ, उहाँहरू जानुपर्ने व्यक्तिहरू जान्नु भनिराख्नु। हामी लोकतन्त्रको सबैभन्दा के अरे बलियो पक्षधर भन्दै हुनुहुन्छ, लोकतन्त्रका पक्षधरहरू चुनाव निर्वाचनबाट भाग्छन् त। यो निर्वाचनबाट भाग्ने भने नजाने भने त्यसो भए उहाँहरू चाहिँ लोकतन्त्रलाई पनि निर्वाचनमा नजाने भने म कल्पनै गर्दिनँ। 77 मा 78 मा आउने निर्वाचनमा नजाने भने निर्वाचनमा जाने भनेको त सर्वोच्च अदालतले पुनर्स्थापना गर्दिन भने जाने हो होइन। अनि सर्वोच्च अदालतको निर्णय पनि मान्दिनँ, लोकतन्त्र पनि मान्दिनँ, जनताको बिचमा जनादेश लिने लोकतन्त्रको महत्त्वपूर्ण आधार पनि मान्दिनँ भन्ने कुरा त उहाँले कसरी गर्नु होला? सर्वोच्च अदालतले मानिलिउँ संसद पुनर्स्थापना गर्यो भने यहाँहरूले त सहजै निर्णय स्वीकार गर्ने मान्नुहुन्छ। तर मुलुक दुर्भाग्यतिर जान्छ, तर स्वीकार्नु चाहिँ पर्छ, स्वीकार्ने। मुलुकको त्यो हेर्नु होला, आज यो अब होला नहोला, म विश्वास गर्छु संसद पुनर्स्थापना नहोला। अब अदालतमा विचार दिने मुद्दा हुँदैन ग्यारेन्टी त भन्न सकिन्न। म कानुनको विद्यार्थी, अदालतलाई यसै गर्छ अदालतले भन्नु त भएन। विश्वास हो मेरो, विश्वास मेरो हो भने संसद पुनर्स्थापना नहोला। आधार पनि भनिदिनुहोस् न, विश्वास आधार त मैले अघि पनि दोहोऱ्याएर भनिसकेँ, तेह्राएर भन्छु कि हाम्रो संविधानले स्थानीय तहको कार्यकाल जुन लेखिएको छ नि 5 वर्षको हुनेछ लेखिएको छ, त्यहाँ क्लोज। अगाडि त्यो चाहिँ अगाडि चाहिँ के भने कसैले पनि त्यो स्थानीय तहको कार्यपालिका या स्थानीय तहको सभा हुन्छ त्यहाँ त्यसलाई विघटन गर्न पाउने कुनै व्यवस्था छैन। र प्रदेश र प्रतिनिधि सभा र प्रदेशमा चाहिँ संविधान बमोजिम 5 वर्ष अगावै विघटन भएमा हुन सक्छ है भनेर धारा 85ले प्रष्ट ढङ्गले लेखिदिएको हुनाले बिचैमा संसद विघटन हुने संवैधानिक सिद्धान्त हो, संसदीय प्रणालीको सिद्धान्त हो। धारा 85ले कतिपय कुरा धाराले के गर्छ इन्डिकेट गर्छ, सबै ठाउँ प्रष्ट लेखिन्छ भन्ने छैन नि। कहीँ न कहीँ सङ्केत मात्रै गरे हुन्छ, त्यो सङ्केतले सिद्धान्तलाई समात्यो भने संसदीय प्रणालीको सिद्धान्तमा प्रधानमन्त्रीको ताजा जनादेशमा जाने एउटा राइट हो। यसको विशेषतै हो, संसदीय प्रणाली विशेषतै हो, जुन विशेषतालाई हाम्रो संविधानले रोकेको छैन। धारा 85ले बाटो सैद्धान्तिक हिसाबले साङ्केतिक ढङ्गले त्यसले खुलाइदिएको छ। त्यस कारणले संसद विघटनलाई सर्वोच्चले सदर गर्ला। यदि मानिलिउँ सदर गरेनछ, पुनर्स्थापना गरिदियो भने त्यो मुलुकका लागि झन् दुर्भाग्य होला। त्यहाँ अर्को समस्या छ, फेरि त्यो पनि तपाईँलाई आज खोलिदिन्छु म। धारा त्यसपछि के हुन्छ? अविश्वासको प्रस्ताव अगाडि बढ्ने होला, अविश्वासको प्रस्ताव पारित हुने होला, पारित भएपछि प्रधानमन्त्रीको पद रिक्त हुने होला। धारा 100 को उपधारा 6 ले होइन रिक्त हुने होला। 7 मा के लेखेको छ? उपधारा 100 को उपधारा 7, त्यो पनि ख्याल गरौँ के लेखेको छ भने उपधारा 6 बमोजिम रिक्त भए प्रधानमन्त्री पद रिक्त भएपछि प्रस्तावित सदस्यलाई राष्ट्रपतिले संविधानको धारा 76 बमोजिम प्रधानमन्त्री पदमा नियुक्ति गर्नेछ। धारा 76 मा त्यो फेरि के छ? धारा 76 मा चाहिँ त्यस्तो प्रस्तावित प्रधानमन्त्री नियुक्ति हुने कुनै व्यवस्था छैन। फेरि त्यस्तो प्रस्तावित सदस्य प्रधानमन्त्री नियुक्ति हुने धारा 76 व्यवस्था छैन। धारा 76 मा त खालि नयाँ निर्वाचन पछाडि सरकार कसरी गठन हुन्छ भन्ने कुरा मात्रै लेखिएको छ। त्यहाँ अर्को पनि त्यहाँ केही संवैधानिक जटिलता छ। मुलुक त्यो जटिलता पनि केही समय फस्ने देखिन्छ। अनि इगोले गर्दा यसका विरुद्धमा यसको महाभियोग, उसका विरुद्धको महाभियोगले सारा राज्यका महत्त्वपूर्ण निकायहरू निलम्बित अवस्थामा बस्ने, त्यसले राज्य प्रणालीलाई नकारात्मक असर पार्ने। फेरि त्यो दलभित्रका द्वन्द्वहरू त झनै चर्को रूपमा हुने। त्यसले पनि कुनै राम्रो मुलुकलाई अहिले यो चाहिँ पुनर्स्थापना भएर मुलुकमा एकदम स्थिरता, सुशासन, द्वन्द्व चाहिँ भन्ने देखिन्छ। चुनाव नै उत्तम विकल्प। जनता भोट हाल्न त भोट हाल्छ, हेरौँ न कसरी जनता निर्वाचन 3 वर्ष पुगिसक्यो।
स्थानीय तहको निर्वाचन भएको 4 वर्ष भइसक्यो। यो 3-3 महिना भयो यस्तो व्याख्या गरिँदैछ। 3 वर्ष नागिसक्यो। गएको सालको मङ्सिर 4 गते भोट हालेका हुन् जनताले। अब हामीले वैशाख 17 र 27 सट्टा जेठ 17 र जेठ 27 पनि हुनसक्छ। अझै 1 महिना बढ्न पनि सक्छ कहिलेकाहीँ, किन असार 5 गते अगाडि त गर्न पाइन्छ। बढाउने नै मिति हो भन्छन् नि त। 17 र 27 त वैशाखमा प्रधानमन्त्रीले जित्नुहुन्न, हार्ने निर्वाचन गराउन उहाँले पद छोड्न सक्नुहुन्न, त्यसकारणले निर्वाचन हुँदैन। यदि प्रधानमन्त्री पद छोड्नु थियो भने संसद विघटन गर्नुहुन्न थियो, त्यसकारणले पनि यो निर्वाचन हुँदैन भनेर दाबी गर्ने अब थुप्रै छन् नि। होइन, केपी ओलीलाई एउटा कुरा, केपी ओलीलाई असाध्यै धेरै शक्तिशाली देख्ने आँखाले त्यसो भन्नुभएको हो भने उहाँले शक्तिशाली त हुनुहुन्छ, तर त्यस्तो लोकतन्त्र विरोधी काम गर्नुहुन्न। संविधानको यहाँले नै भन्नुभयो वैशाखमा नभए 1-2 महिना त सर्ला। 1-2 महिना भनेको संविधानको व्यवस्था के हो भने 6 महिना हो। पुस 5 को मितिले असार 4 गतेभित्र हो। असार 4 गतेभित्र त गर्न पाइयो, सार्न पाइयो नि। त्यसपछि संवैधानिक सङ्कट आउँछ त्यहाँ। त्यहाँदेखि त संवैधानिक सङ्कट आउँछ। त्यस्तो म देखिरहेको छैन। अर्को बात संशोधन होला, अध्यादेशबाट संशोधन हुन सकिन्छ। त्यो त अब होइन, अब त्यो आफ्नो अनुकूल भयो भने त नेपालमा नहुने केही पनि छैन। त्यसो त के भने जनताको सवाल आयो भने मात्रै हो कानुनका धारा। यहाँ संविधानको व्याख्या हामीले धेरैचोटि देखेनौँ। सर्वोच्च अदालतले 2069 साल जेठ 14 भन्दा उता संविधान सभाको म्याद थप्न पाइन्न भनेर व्याख्या गरेन। त्यो कुन संविधान लेखेको थियो? संविधानले, सर्वोच्च अदालतले संविधान सभाको संशोधनबाट म्याद थप गर्न पाइँदैन भन्ने कुनै संविधान लेखेको थियो? तर सर्वोच्चले व्याख्या गर्यो, संविधान सभा विघटन भयो, कहीँ बाटो थिएन। दोस्रो संविधान सभाको परिकल्पना संविधानले गरेकै थिएन। तर आखिर त भयो नि त। अब अन्त्यमा छौँ, मुलुकको निकास कसरी निस्किन्छ? मै ठिक भनेर त होइन, परिणाम राम्रो आउँदैन। कम्प्रोमाइजमा त आउनुपर्छ होला नि दुवै पक्ष। कम्प्रोमाइजमा आउने भन्नाले सबैभन्दा राम्रो उपाय यहाँसम्म गइसकेपछि अब फेरि अर्को संसदभित्रका अनेकौँ खेलको द्वन्द्वमा मुलुकलाई फसाउनुभन्दा निर्वाचनको ताजा जनादेश, ताजा म्यान्डेट, ताजा स्पिरिट, ताजा मनोविज्ञानका साथ अब राज्य सञ्चालन गर्नुपर्छ। यो यसो गरियो भने अनि द्वन्द्वहरू नयाँ खालका, पुरानै खालका झमेलाहरू पनि सिद्धिँदै नयाँ खालको एउटा नयाँ सम्बन्धहरू बन्दै जान्छन्। सम्बन्धहरू गतिका आधारमा बन्छ क्या। यथास्थितिका सम्बन्ध धेरै रूपमा लिए भने मुलुकले त्यसलाई नोक्सान गर्छ। सम्बन्धहरू नयाँ गतिका साथ सम्बन्धहरू परिभाषित हुनुपर्छ र राजनीतिका अनेकौँ सम्भावना र सम्बन्धहरू नयाँ ढङ्गले विकसित हुनुपर्छ। त्यसले राज्यलाई नयाँ ढङ्गको एउटा चाहिँ ढोका पनि खोल्छ। समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई, यहाँको लोकप्रिय अनलाइन खबर देखापढीलाई पनि हार्दिक धन्यवाद। धन्यवाद। हामी देखापढी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ संविधान सभाका सदस्य समेत रहनुभएका अधिवक्ता रेवती रमण भण्डारीसँग संसद विघटनको विषय संविधान सम्मत छ वा छैन भन्ने विषयमा सर्वोच्च अदालतमा बहस जारी भइरहेकै बेला बाहिर पनि यसका बारेमा आफ्नो तर्क नेताहरूको, दलका नेताहरूको, शुभेच्छुकहरूको आइराखेको छ। यसै विषयमा संविधान सम्मत संसद विघटन भयो वा यसको असंवैधानिक कदम हो प्रधानमन्त्रीज्यूको भनेर हामीले यसै विषयमा केन्द्रित रहेर आज देखापढी विशेषमा हामीले कुराकानी गऱ्यौँ। देखापढी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।